ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल भदौ 2 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा आज हामीहरूले पहिलो श्रृङ्खला अन्तर्गत आजको पञ्चाङ्ग अन्तर्गत महत्त्वपूर्ण कार्यहरू निर्णयका लागि शुभ अशुभ समयको जानकारी प्रस्तुत गर्नेछौँ र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको आजको राशिफलको प्रस्तुति रहनेछ। दर्शक महानुभावहरू, तपाईँहरूको एक लाइक हाम्रो यस्तै कार्यक्रमका लागि हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गर्नुभएको छैन भने अवश्य लाइक गरिदिनुहोला। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ। तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास हामी गर्नेछौँ। दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र पहिलोपल्ट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गर्न। आज मिति विक्रम सम्वत 2078 साल भदौ 2 गते बुधबार, तदनुसार ईस्वीसन् 2021 अगस्त 18 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष कुलाथवा एकादशी तिथि राति 11:57 रहनेछ। त्यसपछि द्वादशी तिथि रहनेछ। मूल नक्षत्र राति 12:04 त्यसपछि पूर्वषाढा नक्षत्र रहनेछ। विष्कुम्भ योग राति 10:04 त्यसपछि प्रीति योग रहनेछ। वणिजकरण दिउँसो 1:05 त्यसपछि भद्राविष्टिकरण राति 11:57 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो वार्सुल, उत्तर योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने आज तपाईँले आफ्नो नाम, आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:36 सूर्यास्त साँझ 6:37 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज पुत्रदा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:09 देखि दिउँसो 1:47 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:15 देखि बिहान 8:53 रहनेछ। काल 12 बेला बिहान 8:53 देखि पूर्वाह्न 10:31 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरू नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ 12 बेला बिहान 5:37 देखि बिहान 7:15 रहनेछ। शुभ 12 बेला पूर्वाह्न 10:31 देखि दिउँसो 12:09 रहनेछ। चर 12 बेला दिउँसो 3:15 देखि दिउँसो 5:03 रहनेछ। लाभ 12 बेला अपराह्न 5:03 देखि साँझ 6:41 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 9 भाव भाग्य स्थानमा रहेको छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। दिन राम्रो हो। आज प्रयास गर्दै आउनुभएको कामको परिणामहरू
प्राप्त हुन सक्ने समय रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने आज तपाईले घरको अनुभवी सदस्य अग्रज व्यक्तित्वहरूबाट सहयोग लिएर गरेको कामहरू तपाईका लागि राम्रो बन्नेछ, सकारात्मक बन्नेछ। आज नोकरी काम गर्नेहरूका लागि कार्य जिम्मेवारीहरू केही बढ्न सक्ने, केही सामान्य तनाव रहन सक्छ, तर पछि भने नहट्नुहोला। आज कुनै कुराले चिन्तित हुनुहुन्छ भने ती कुराहरूलाई तपाईले सुधार गर्ने कोसिस गर्दा खुसी महसुस गर्न सक्ने, ती समस्याहरू समाधान हुँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त पनि रहन सक्छ। आज कर्मचारी श्रमिक वर्ग हुनुहुन्छ भने आज प्रगतिमूलक कार्यपथमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो। आज उपलब्धिमूलक कार्ययोजनाहरू तपाईले बनाउन सक्ने समय रहेको छ। केही नयाँ नयाँ अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन पनि हो। मेहनत गरेको क्षेत्रमा तपाईले प्रतिफल पनि राम्रो सकारात्मक नै प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पहिले गरेका परिश्रमको मूल्य प्राप्त हुन सक्ने दिन पनि रहेको छ। कामको मूल्याङ्कन हुन सक्छ। आज जस प्राप्त गर्न सक्ने समय हो भने आज तपाईको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रहरूमा अगाडि बढ्न सकिन्छ। साथीभाइहरूबाट पनि तपाईलाई साथ सहयोग जुट्न सक्ने समय रहेको छ। योजनाहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन् भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापारलाई फस्टाउन सक्ने, विकसित गराउन सक्ने समय रहेको छ। थप योजनाहरू बन्न सक्छन्। तपाईको भाग्यले तपाईको जीवनशैलीलाई आज सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि रहेको छ। तपाईँ आफैमा धैर्यतापन बन्न सक्छ। मनका नकारात्मक भावनाहरू क्रमशः हट्दै जान सक्ने समय हो भने आध्यात्मिक र धार्मिक आस्था बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईलाई पारिवारिक साथ सहयोग जुट्न सक्छ। आजको दिनमा घरमा कुनै पनि अतिथिको आवागमन हुन सक्ने, अतिथिको सेवा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। मन खुसी रहन सक्छ। आजको दिनमा तपाईको प्रेम सम्बन्धमा प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने आज बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको पढाइको योजना अनुसार अगाडि बढ्न सक्ने समय हो भने साथीभाइबाट पढाइमा साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज छोटो दूरीको लाभदायक यात्राहरू हुन सक्ने समय पनि रहेको छ। स्वस्थ खानपानले गर्दा तपाईको स्वास्थ्य पक्ष आज अनुकूल सकारात्मक नै रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। भाग्यले केही साथ दिन सक्ने समय हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन केही नयाँ उपलब्धिका स्रोतहरू पहिचान गर्न सक्ने समय रहेको छ। आफूले प्रयास गरेर अगाडि बढ्नुहोस्। आज तपाईका व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि तपाईँ लागि पर्न सक्ने समय रहेको छ। केही हदसम्म पनि सुधार हुन सक्छ। आजको दिनमा आज शरीरमा केही आलस्यता छाउन सक्ने समय हो, किनभने चन्द्र राशि तपाईको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। शरीरमा आलस्यपन छाउन सक्छ। मन खिन्न रहन सक्ने दिन हो भने आज नजिकको कोही व्यक्तिबाट केही साथ सहयोग हौसला भने प्राप्त गर्न सक्ने समय रहेको छ। त्यस्ता व्यक्ति जो विश्वास योग्य रहन्छन् तीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो। आज कर्मचारी वर्ग हुनुहुन्छ भने, श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा यसै भय त्रास बढ्न सक्छ। तपाईको आफैको आत्मबलमा केही कमी हुन सक्ने दिन हो। यसले गर्दा तपाईको आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकिएला। यो कुरामा सामान्य ध्यान दिएर बढ्नुहोस्। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत पनि हुन सक्छ। गर्नुपर्ने योजना अनुसारका कतिपय कार्यहरू भने अधुरै पनि रहन सक्छन्। आज धैर्य लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आज मानसिक तनाव बढ्न सक्छ। तपाईको बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा गरिआएको काम पनि केही बिग्रिन सक्ने र कामहरू दोहोर्याउनु पर्ने अवस्था
अवस्था पनि सृजना हुन सक्छ। आजको दिनमा कुनै पनि अप्रिय खबरले तपाईको मन खिन्न गराउन सक्ने समय रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। नोकरी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने केही गल्ती हुन सक्छन् कि त्यो कुरामा तपाईले सावधानी रहेर आफ्नो कर्ममा दृढ भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम देखिन्छ। सकारात्मक सोच गरेर मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईले गर्दै आएको व्यावसायिक पक्षमा कारोबार ऋण लेनदेनको कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ भने कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुहोस्। खर्चमा वृद्धि हुन सक्छ। खर्चमा यसले गर्दा तनाव बढ्न सक्ने समय हो। आज तपाईले त्यो कुरामा कन्ट्रोल गर्नुहोला। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट पनि थोरै तपाईले सावधानी रहनुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा केही समस्याहरू आइपर्न सक्छन्। तपाईले सुधारका लागि जागरुक बन्नुपर्ने समय रहेको छ भने प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा केही ठेस लाग्न सक्छ। आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुहोस्। वैवाहिक सम्बन्धमा पनि भावनाहरूमा कदर गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पढाइमा केही आलस्यपन बढ्न सक्छ। तपाईले पढाइको योजनाको शेड्युल बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने जोश जाँगरका साथ बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा आज केही गडबडी देखिन सक्छ। स्वस्थ खानपिन आहार विहारमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज यी कुरामा सजग रहेर बढ्नु भएमा दिन केही मध्यम राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट 7औं भावमा रहेको छ। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईले आफ्नो व्यक्तित्वलाई आकर्षण राख्न सक्ने समय रहेको छ र तपाईको व्यक्तित्वको कुरा चल्न सक्ने, प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको जीवनशैलीमा केही निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको प्रतिभा अनुसार अरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ र आफ्नो कामहरू बनाउन सक्ने दिन पनि हो। आज त्यो कुरामा तपाईले आफूलाई पनि केही प्रभाव बढाउने कोसिस गर्नुहोस्। आज तपाईलाई काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट, सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही उत्साह बढ्न सक्ने दिन पनि हो। तपाईका धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने समय रहेको छ भने आज काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि हो। तपाईको मान सम्मान बढ्न सक्ने समय रहेको छ। आजको दिनमा कोही अपरिचित व्यक्तिसँगको भेटघाट तपाईका लागि केही लाभदायक बन्न सक्छ। विशेष महिला वर्गहरूबाट तपाईलाई केही साथ सहयोग प्राप्त गर्न सक्ने, सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजना, राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। आज परिस्थिति कार्य वातावरणलाई अनुकूल बनाउनका लागि सकारात्मक व्यवहारमा पनि तपाईले ध्यान दिनु आवश्यक देखिन्छ। आज केही आलस्यपन तपाईमा पनि छाउन सक्छ। त्यो कुराले गर्दा तपाईलाई पराजित गर्न सक्ने समय हो। आलस्यपनलाई हटाउनुहोस्। दिनको सुरुवात सकारात्मक सोचबाट गर्नु तपाईका लागि राम्रो हुनेछ। पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा ध्यान केन्द्रित भएर बन्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्ने समय पनि रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसाय बढ्न सक्छ। साथै व्यावसायिक पक्षबाट केही लाभ उठाउन सक्ने समय हो। दैनिकी आय आर्जन पक्ष तपाईको सकारात्मक रहन सक्ने, वृद्धि हुन सक्ने दिन पनि रहेको छ भने काम वा व्यापारको सिलसिलामा आज लाभदायक यात्राहरू पनि बन्न सक्छ। आजको दिनमा चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि सामान्य आर्थिक खर्चमा पनि तपाईले ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो भने
पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। परिवारको सल्लाह सुझाव ग्रहण गरेर बढ्नु राम्रो हुनेछ भने आज केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। सामान्य मनोरञ्जन पनि बढ्न सक्ने समय रहेको छ भने रमाइलो गर्ने कुरामा खर्च हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोस्। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँले योजना अनुसार बढ्नुहुन्छ भने पढाइ पक्ष तपाईँको सकारात्मक बन्न सक्ने दिन हो। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट 6औँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने समय रहेको छ। आज तपाईँको लगनशीलतामा कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै निर्णयहरू लिने कुरामा अरूको भर नपर्नुहोला। आफैमा व्यक्तिगत विश्वास गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा आज पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने समय पनि रहेको छ। कार्य वातावरण अनुकूल बनाउनुहोस्। आज कर्मचारी वर्गहरूका लागि केही राम्रो दिगो कामको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा पनि कार्यप्रति रुचि बढ्न सक्ने समय रहेको छ। आज जोस जाँगर पनि बढ्न सक्छ। कार्यमा सफलता मिल्न सक्ने दिन हो भने आज भाग्यले विभिन्न अवसरहरू जुराउन सक्छ, तर त्यो अवसरहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। सामान्य चुनौती देखिन सक्छन्, तर तपाईँ आफै चुनौतीको सामना गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज शत्रु आइलागे तापनि शत्रु पछि पर्न सक्ने, तपाईँको यश प्राप्ति बढ्न सक्ने समय रहेको छ भने सानातिना कुनै पनि मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने आज केही प्रिय खबर, राम्रो खबर मिल्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईँको काम कार्यको पक्ष सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि कार्य व्यावसायिक गोपनीयतामा तपाईँले ध्यान दिनु राम्रो हुनेछ भने तपाईँको कडा मेहनतले व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक नै देखिन्छ। तपाईँलाई कुनै पनि व्यावसायिक पक्षमा नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय हो। आजको दिनमा कुनै नयाँ लगानीका लागि अवसर पनि प्राप्त हुन सक्छ। आज तपाईँको आय आम्दानी पक्ष सकारात्मक बन्न सक्ने दिन हो भने सामान्य आर्थिक कारोबारमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, सुख शान्ति मिल्न सक्ने दिन हो। आज कार्यमा मात्र व्यस्त नभएर तपाईँको प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ, किनभने यसले प्रेम जीवनमा निकटपन बढाउनेछ भने वैवाहिक सम्बन्ध आज सुखद बन्न सक्ने समय हो। भावनाहरू सेयर गरेर बढ्नु तपाईँका लागि राम्रो नै देखिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँको अध्ययन पक्ष सकारात्मक बन्न सक्ने समय रहेको छ भने आज पढाइमा केही प्रतिफल राम्रो नै आउन सक्ने समय छ। आज कामको सिलसिलामा यात्रामा निस्कनु पर्ने पनि हुन सक्छ। आज तपाईको स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन हो। आज तपाईले विशेष आध्यात्मिक धार्मिक आस्था राखेर विश्वासका साथ बढ्नुहुन्छ भने तपाईको दिन राम्रो बन्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको चन्द्रमाको गोचर तपाईको राशिबाट
पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँले कुनै पनि विशेष काम महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँको क्षमताप्रति केही अग्रज व्यक्तित्व आश्वस्त हुन सक्ने, विश्वास लिन सक्ने समय रहेको छ भने आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि काम चलिरहेको छ भने त्यो कार्यहरू पुरा गर्नका लागि समय अनुकूल बन्नेछ। आज केही महत्त्वपूर्ण विषयको बारेमा मार्ग प्राप्त गर्न सक्ने समय रहेको छ भने आफूभन्दा अग्रज व्यक्तित्वको तपाईँले कुराहरू सुनेर अगाडि बढ्नु तपाईँका लागि फलदायी बन्नेछ। आज भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। आज भाग्यले केही विभिन्न अवसरहरू जुराउन सक्ने समय हो। अवसरहरूको सही पहिचान गरेर त्यो क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। कर्मचारी, श्रमिक वर्ग, कामदार वर्गहरूका लागि आज धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँ आफैमा पनि शरीर फुर्ती रहन सक्छ। कार्यमा केही उत्सुकतापन बढ्न सक्छ, रुचि बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा कुनै पनि तनाव, समस्या, जन्जिरहरू खेपिराख्नु भएको छ भने त्यो समस्याहरू क्रमशः हटेर जान सक्ने दिन पनि रहेको छ। आज गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि देखिन्छ। आज तपाईँ सामाजिक कार्यहरूमा, धार्मिक कार्यहरूमा आबद्ध रहन सक्ने समय रहेको छ। यदि आबद्ध हुनुहुन्छ भने केही प्रगति पनि हुन सक्ने समय हो भने आज सेवामूलक काम कार्यको क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने केही आर्थिक अझ राम्रो लाभ मिल्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ भने आज व्यावसायिक क्षेत्रलाई फराकिलो पार्न केही राम्रा व्यक्तित्वबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, आय इन्कम तपाईँको राम्रो हुनेछ भने मन प्रस्फुलित रहन सक्ने दिन पनि रहेको छ। आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू सुन्न पाइन सक्ने दिन पनि रहेको छ भने आज तपाईँको जोस जाँगर बढ्न सक्ने समय छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आजको दिनमा सन्तानको प्रगतिमा मन रमाउन सक्ने, सन्तानको उन्नतिका लागि केही सहयोग गर्ने अवसर प्राप्त पनि हुन सक्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पुरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। केही अपुग छ भने ती कुराहरू पुरा गरिदिनुहोस्। वैवाहिक सम्बन्धमा निकटपन बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा रुचि र गुरुजनको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आजको दिनमा यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। बुद्धि तेज रहनेछ। मनोरञ्जनको क्षेत्रमा पनि तपाईँ सरिक हुन सक्ने समय रहेको छ। आजको दिनमा साथीभाइसँग केही समय पनि बिताउन सकिन्छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने दिन हो। आजको लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन मध्यम फलदायी बन्नेछ। आज तपाईँले मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले मेहनत गर्न भने नछोड्नुहोला। कुनै कुराका लागि केही चिन्ता गरिरहनु भएको छ भने त्यस चिन्ताप्रति धेरै ध्यान नदिनुहोला। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोस्। दिन राम्रो बनाउन कोसिस गर्नुहोस्। आज आफन्त परिवारजनलाई धेरै समय दिनुपर्ने पनि हुन सक्छ। आज कृषि, पशुपालन तथा घरेलु कामकाजमा प्रवृत्त भइन सक्ने दिन पनि रहेको छ भने आज प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा केही सुधार गर्ने मौका मिल्नेछ। तर अरूबाट प्राप्त भएको सरसल्लाह सुझावलाई तपाईँले ग्रहण गरेर बढ्नु तपाईँका लागि लाभदायी बन्नेछ। आज केही नयाँ कुरा जान्ने अवसर पनि प्राप्त हुन सक्ने समय हो। तर अरूबाट सहयोग लिनुभन्दा आफ्नो निर्णयलाई चाहिँ तपाईँले प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो पनि बन्न सक्छ। आज तपाईँको कार्यक्षेत्र केही राम्रै रहे पनि तत्काल आय आम्दानी भने मध्यम रहन सक्ने समय रहेको छ। भोलिका लागि तपाईँले राम्रो योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा समय केही बिताउनु पर्ने पनि दिन रहेको छ भने तपाईँको योजना अनुसारका सबै कार्य पुरा हुन्छन् नै भन्ने चाहिँ छैन। आज
पार्टनरसिप काम कार्यको क्षेत्रमा, साझेदारी काम कार्यको क्षेत्रमा तपाईँ आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने ती कार्यहरू तपाईँका लागि केही राम्रो हुन सक्ने समय हो। व्यक्तिगत कार्यहरूमा तपाईँले अलि बढी सङ्घर्ष भने गर्नुपर्ने दिन पनि रहेको छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने कार्य वातावरणलाई तपाईँले अनुकूल बनाउने कोसिस गर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिले दिएको सल्लाह अनुसार गरेको काम कार्यको प्रतिफल तपाईँका लागि केही लाभदायी बन्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले मध्यम समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ परियोजनाहरूमा झट्ट लगानी गर्नु तपाईँका लागि त्यति लाभदायी नहुन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। कुनै पनि काम वा व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ भने मनमा एक प्रकारको दोधारपन भने रहन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। आज तपाईँको आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय भने रहेको छ। पारिवारिक समस्याहरूलाई सुधार गर्दै परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले केही तनाव बढ्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। प्रेम सम्बन्धमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आफ्नो समस्याहरू सेयर गर्नुहोस्। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पढाइमा एकाग्रतामा केही कमी आउन सक्छ। विद्यार्थी वर्गहरूले आज पढाइमा बढी ध्यान दिनुपर्ने, लगनशील हुनुपर्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। योगा, व्यायाम गर्नुहोस्। सकारात्मक सोच लिएर दिनको सुरुवात गर्नुहोस्। दिन केही राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दिन राम्रो हो। आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज श्रमिक वर्ग हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने जोस जाँगर प्रशस्त रहनाले आज आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय रहेको छ। अपुरा योजनाहरूमा तपाईँको ध्यान केन्द्रित हुन सक्ने र ती कार्यहरूलाई पुरा गर्न तपाईँ तत्पर रहन सक्ने दिन रहेको छ। आज कर्मफल प्राप्त हुनाले मन केही खुसी प्रसन्न रहन सक्ने दिन पनि रहेको छ भने आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। तपाईँको लामो समयदेखि भेट नभएका केही मित्रजन, असल मित्रजनहरूसँग भेटघाट पनि हुन सक्ने दिन हो। आज यसले मनलाई केही खुसी बनाउन सक्छ। आज तपाईँको परिश्रम अनुसार धन आर्जन हुन सक्ने दिन पनि रहेको छ भने आज केही प्रभावशाली र महत्त्वपूर्ण व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रिनुपर्ने समय भए पनि तपाईँको मेहनतले प्रतिस्पर्धाको क्षेत्रमा जित हासिल हुन सक्ने, सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ। आफू आफैमा आत्मविश्वासका साथ अगाडि बढ्न नछोड्नुहोला। आज तपाईँको प्रतीक्षित नतिजाले केही उत्साह जोगाउन सक्ने समय पनि देखिन्छ। आज जटिल कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन हो। तर तपाईँले आज ख्याल गर्नुपर्ने कुरा चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोस्। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। साथीभाइबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु पनि तपाईँका लागि आवश्यक देखिन्छ। आज अति आत्मविश्वास र तपाईँको केही आफूभित्र रहेको अहङ्कारले तपाईँमा काम कार्यमा केही बिगार गर्न सक्ने समय रहेको छ। त्यो कुरामा भने तपाईँले ध्यान दिनुहोस्। आज न्यायिक कार्यहरूमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय भने देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसायको पक्ष सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने दिन सकारात्मक हो। आज थोरै समयमा केही महत्त्वपूर्ण कार्यहरू, व्यावसायिक निर्णयहरू पनि हुन सक्ने समय देखिन्छ। आज तपाईँको भाग्यले पनि केही साथ दिन सक्ने समय हो। प्रतिफल मिल्न सक्ने समय रहेको छ भने आज थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन रहेको छ। आज तपाईँको पारिवारिक जीवनमा पारिवारिक दाजुभाइ दिदीबहिनीसँगको आत्मीयतापन बन्न सक्ने, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज
प्रेम सम्बन्धमा नजिकताको आभास बढ्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरूमा सुधार आउन सक्ने दिन हो भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोस जाँगर बढ्न सक्ने, प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँलाई आर्थिक केही लाभ भने मिल्न सक्ने समय हो। आज तपाईँको मेहनतले केही सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। शेयर बजारको क्षेत्रमा गरेको लगानीबाट केही सफलता मिल्न सक्ने समय रहेको छ। आज कार्यको प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज सहयोगीहरूले साथ दिन सक्ने समय हो। यसले गर्दा तपाईँका रोकिएका कामहरू पनि सम्पादन गर्न सक्ने समय भने देखिन्छ। आज तपाईँसँग आफ्नो स्वस्थ शरीरले काम गर्न प्रशस्त समय जुट्न सक्ने समय रहेको छ। बोलीमा तपाईँ आफैमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने, अरूको मन लोभ्याउन सक्ने समय रहेको छ। आज तपाईँलाई शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त हुन सक्ने दिन हो। यसको व्यवस्था भने नगर्नुहोला। आज कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँले केही लाभ लिन सक्ने समय पनि देखिन्छ। आज तपाईँको काम कार्यका दृष्टिले दिन सकारात्मक छ। आफूले सकारात्मक योजना बनाएर त्यो योजनामा अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने, अपुरा अधुरा योजनाहरूलाई पनि पूरा गर्न सक्ने समय रहेको छ। आफू आफैमा आत्मविश्वासका साथ बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। आज तपाईँले आफ्नो व्यावसायिक कुराको तपाईँले केही प्रचार प्रसार गर्नु राम्रो हुनेछ। यसले तपाईँको लाभ लिनका लागि मद्दत पुग्नेछ भने केही नयाँ व्यक्तिहरूसँग सम्पर्क स्थापित गर्न सक्ने समय पनि रहेको छ। आज गर्दै आएको व्यावसायिक पक्षमा सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक रहेको छ। व्यावसायिक पक्षमा सफलता मिल्न सक्ने दिन हो भने आज धनको सदुपयोग हुन सक्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो रहेको छ र लगानी गर्न पनि दिन राम्रो हो। आज तपाईँको कुनै पनि धन गुमेको थियो भने त्यो गुमेको धन फिर्ता लिन सक्ने समय पनि रहेको छ। आज आकस्मिक रूपमा केही धन लाभ पनि हुन सक्ने समय हो। आज आफूलाई चाहिने वा घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने किन्नका लागि दिन राम्रो हुनेछ। आर्थिक खर्च होला भने मनमा एक प्रकारको डर भने रहन सक्छ, तर खर्च नै भए पनि आज राम्रो काम कार्यको क्षेत्रमा लगानी गर्ने कुराहरूमा, उपभोग्य वस्तुहरू जोड्ने कुरामा खर्च हुन सक्ने समय रहेको छ। आज परिवार र साथीभाइहरूसँग केही रमाइलोमा तपाईँको समय बिताउन सक्ने समय रहेको छ। घर व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने, मन खुसी रहन सक्ने दिन पनि हो। आज तपाईँको प्रेम जीवन केही ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढेर जान सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति हुन सक्ने, ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने आज तपाईँको स्वास्थ्य पक्ष समग्रमा राम्रो नै देखिन्छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। आजका लागि समग्रमा दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिमा पहिलो भावमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि केही ठुला व्यक्तिसँगको साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा पनि केही परिवर्तन आउन सक्ने र परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने
त्यो चिन्ता तनावहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। तपाईँका अपुरा अधुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्छन्। आजको दिनमा केही महत्त्वपूर्ण राम्रो कार्यको थालनी हुन सक्ने समय पनि रहेको छ। आज कृषिजन्य कुरामा तपाईँ आबद्ध हुनुहुन्छ भने केही मेहनत भने गर्नुपर्ने छ, तर तपाईँको मेहनत खेर जाँदैन। परिश्रम अनुसार उपलब्धि पनि राम्रो नै मिल्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यका दृष्टिले दिन सकारात्मक नै हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आज आर्थिक रूपमा गरेको लगानीबाट तपाईँको आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा उत्रनेहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले तपाईँको योजनाहरूमा केही सामान्य बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईँले सचेत रहनुपर्नेछ। तपाईँ न्यायिक कार्यहरूमा हुनुहुन्छ भने कार्यक्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज तपाईँको सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज पारिवारिक साथ र केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय पनि देखिन्छ। प्रेमीको मनोभावना बुझेर निकटपन बढाउने कोसिस तपाईँ आफूले भने गर्नुपर्ने समय रहेको छ। आज पारिवारिक व्यवहारिक कुरामा सुधार आउन सक्ने समय हो। आज विपरीत वर्गप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समयहरू बिताउन सकिन्छ। आज साथीभाइसँग रमाइलो गरेर केही समय बिताउन सक्ने समय रहेको छ, तर धेरै भोगविलासका कुरामा रमाइलोका कुरामा समय खर्चिनु त्यति राम्रो हुँदैन। आज साथीभाइसँग भएको विवादहरूलाई मिलाउनका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज केही नयाँ व्यक्तिहरूसँग पनि मित्रताको बन्धन गाँसिन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा साथीभाइहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्नुहोस्। आज मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू पनि तपाईँबाट हुन सक्ने समय रहेको छ। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सरिक हुन सक्ने समय रहेको छ भने आज तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष आज अनुकूल नै रहन सक्ने दिन हो। आज तपाईँले सामान्य योगा व्यायाम गर्नु, सकारात्मक सोचबाट दिनको सुरुवात गर्नुभएमा तपाईँको दिन अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट 12औं भावमा रहेको छ। यसले रोजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँले आर्थिक खर्चको कुरामा, कारोबारको कुरामा भने तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ र आज शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईँको दैनिक जीवनचर्या दिनचर्यामा केही सकारात्मक परिवर्तन हुन सक्ने दिन भने रहेको छ। आज तपाईँको कार्य वातावरणमा, कार्यालयमा आफ्ना सहकर्मीहरूसँग विवाद बहसको स्थिति उत्पन्न हुन भने नदिनुहोला। आज कर्मचारी श्रमिक वर्गहरूका लागि आज महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काममा तपाईँले निरन्तर ध्यान दिनु राम्रो हुनेछ। केही नयाँ सम्भावना देखिए पनि समय जुटाएर अगाडि बढ्न भने केही गाह्रो हुन सक्छ। आजको दिनमा विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने तपाईँको कार्यक्षेत्र केही सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ, तर ठुलो प्रतिफल आज नै मिल्छ भन्ने चाहिँ होइन। आज कर्मचारी वर्गहरूका लागि जोस जागरमा केही कमीपन पनि देखिन सक्छ। यसले गर्दा काम कार्यमा केही ढिला सुस्तीहरू सक्ने समय पनि रहेको छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने छ। आज मनमा निराशापन, शरीरमा आलस्यपनको केही महसुस हुन सक्ने समय रहेको छ। आज सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। तपाईँको सानोतिनो गल्तीले गर्दाखेरि बन्न लागेको कामहरूमा बाधा विघ्न बाधा आइपर्न सक्ने, बिग्रिन सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुहोला। आज कुरा गर्दा अशिष्ट शब्दहरूको प्रयोग नगर्नुहोला। आज तपाईँको यसले गर्दा मान सम्मानमा आँच आउन सक्ने समय पनि बन्न सक्छ। यी कुरामा ध्यान दिनुहोस्।
कार्य वातावरणलाई तपाईँले आफ्नो अनुकूल बनाउने प्रयास गर्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही दौडधुप हुन सक्ने समय रहेको छ। आज यात्रा हुन सक्छ काम वा व्यापारको सिलसिलामा, तर यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय पनि रहेको छ। तपाईँले सावधानी रहनुपर्नेछ। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ, किनभने चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। अनावश्यक फजुल खर्चहरू पनि बढ्न सक्ने समय रहेको छ। आज आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। आज पारिवारिक सम्बन्ध त्यति राम्रो नहुन सक्छ। परिवारको मनोभावना बुझ्नुहोस्, उनीहरूको सल्लाह सुझाव अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज विवादको स्थिति आउन नदिनुहोला। रिस आवेगहरूलाई तपाईँ आफैले पनि कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन खस्किन सक्ने समय रहेको छ। तपाईँको योजना अनुसार अगाडि बढ्न गाह्रो हुन सक्ने समय हो। आज पर्याप्त समय जुटाउन पनि गाह्रो हुनेछ। स्वास्थ्य र खानपानमा तपाईँले ध्यान दिनुपर्नेछ, किनभने स्वास्थ्यले पनि आज आर्थिक खर्च गराउन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँलाई विविध क्षेत्रहरूबाट लाभ उठाउन सक्ने अवसर प्राप्त हुन सक्ने दिन हो। आज तपाईँको काम कार्यको क्षेत्रमा दिन सकारात्मक रहनेछ। शान्तिपूर्ण रूपमा दिनको सुरुवात गर्न सक्ने दिन रहेको छ। आज सोचे आँटेका मनोकांक्षाहरू पूरा गर्न सक्ने दिन रहेको छ भने कर्मचारी श्रमिक वर्गहरूका लागि आफ्ना अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको आफ्नो प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने दिन पनि हो। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज तपाईँको संवाद कौशलताले गर्दाखेरि केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। आज मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय रहेको छ भने केही नयाँ कुरा जान्ने अवसर प्राप्त हुन सक्ने दिन पनि हो। आज कुनै पनि काम कार्यको क्षेत्रको समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज केही राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज साथीभाइ सहकर्मीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। आज कुनै पनि नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्छ। आज अवसर आउँदैछ भने त्यो अवसरको व्यवस्था नगर्नुहोस्। अवसरहरूलाई सही पहिचान गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज शेयर मार्केटको क्षेत्रमा आबद्ध रहेर लगानी गर्नेहरूका लागि पनि आज दिन केही लाभदायी भने बन्न सक्ने समय रहेको छ। आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने, आय स्रोत फेला पर्न सक्ने, मनमा केही खुसी छाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा आज तपाईँको प्रगतिको फाइदा अरूले हत्याउने केही चेष्टा गर्न सक्ने समय भने रहेको छ। त्यो कुरामा तपाईँले सामान्य ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा केही ठुला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबाट साथ सहयोग प्राप्त गरे तापनि केही नपुगे जस्तो तपाईँको मनमा हुन सक्छ, किनभने चन्द्र गोचरमा आज भेद रहेको छ। त्यो कुरामा आज तपाईँले परिवारका सदस्यहरूसँग नजिकपनमै बढ्नु राम्रो हुनेछ। आज सम्बन्धहरूमा सुधार गर्ने प्रयास गर्नुहोला। आज प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा भएका समस्याहरूमा सुधार आउन सक्ने, एकअर्कामा निकटपन बढ्न सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी
विद्यार्थी वर्ग हुनुहुन्छ भने साथीभाइबाट अध्ययनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो। आज तपाईँको स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ कुनै पनि नयाँ कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज चन्द्र गोचरले सुखम बनेको हुँदा तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्या तनावहरू क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने कार्य सिद्धिको योग रहेको दिन हो। तपाईँले आँटेका गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्नुहोस्। लक्ष्यमा हासिल गर्न सक्ने समय पनि देखिन्छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहन सक्ने समय रहेको छ। तपाईँ सरकारी नोकरीजन्य काम कार्य गर्नुहुन्छ, अफिसियल काम कार्य गर्नुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा केही ठुला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने वा साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज तपाईँ आफैबाट केही प्रशंसनीय कामहरू सम्पादन हुन सक्ने समय रहेको छ भने केही राम्रो काम बन्नाले समाजमा वा कार्यस्थलमा आज केही लोकप्रियतापन बढ्न सक्ने समय पनि देखिन्छ। आज विशिष्ट व्यक्तिहरूसँग पनि तपाईँको मित्रतापन बढ्न सक्ने दिन हो। आज केही चुनौतीपूर्ण कार्यहरूको सामना गर्नुपर्ने अवस्था सृजना पनि हुन सक्छ र पनि तपाईँ आफैमा आत्मविश्वास रहने हुँदा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने कुनै पनि कुराको निर्णय लिने कुराहरूमा तपाईँले धेरै ढिला गर्नु चाहिँ त्यति राम्रो हुँदैन, किनभने त्यो कार्य अरूले फुत्काउन सक्छन्। त्यो कुरामा सजग रहनुहोला। काम कार्यका दृष्टिले आज तपाईँको दिन सकारात्मक नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि लगानीका लागि कसैले अवसर दिन सक्ने समय रहेको छ। साझेदारी रूपमा व्यावसायिक कुराहरूमा भाग लिने अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ भने आज उन्नतिका लागि केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय छ। कारोबार गर्नका लागि दिन सकारात्मक हुनेछ भने आज आर्थिक लाभ मिल्न सक्ने दिन हो। भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि देखिन्छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय देखिन्छ। आज समाज सेवातर्फ तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँको के प्रगतिमूलक नै जीवन देखिन्छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि आज दिन सकारात्मक नै रहनेछ। आज तपाईँको दिन राम्रो छ। काम कार्य व्यवसायिक दृष्टिले आज सकारात्मक योजनाका साथ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। अग्रज व्यक्तित्वसँगको सम्बन्धमा सुधार आउन सक्ने समय हो भने आज पारिवारिक समस्याहरू समाधान गर्न समय निकालेर अगाडि बढ्न सक्ने दिन पनि छ। प्रेम जीवन वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले गर्दा आज मन प्रसन्न रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज आफ्नो योजना अनुसारको पढाइमा अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार आज मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र राशिफल भनेको दैनिकी जीवनको एक आकलन हो। चन्द्रमाको गोचर अनुसार हामीले राशिफल प्रस्तुत गरेका हुन्छौँ। कतिपय कुरा मिल्छ र कतिपय सामान्य कुरा नमिल्न पनि सक्छ र पनि आजको दिन मेरो यस्तो रहेछ भनेर तपाईँले दिनलाई आकलन गर्न सक्नुहुनेछ। त्यो अनुसार तपाईँले दैनिकी जीवनको सेड्युल बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउन मद्दत पुग्नेछ। त्यसैले राशिफल सुन्दा केही फाइदा पुग्न सक्ने समय हो। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, यही कामना गर्दै म प्रस्तुत मनोज अधिकारी आजको राशिफलको प्रस्तुतिबाट म बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री राधे। तपाईँको दिन शुभ रहोस्।